हेलो गुड मर्निङ मित्रहरु, साथमा गुड मर्निङ बर्दिवास भन्न चाहन्छु सबैलाई। यो बिहानीको झुल्के घामसँगैको यो चिसो चिसो मौसममा न्यानो सम्झना साथमा न्यानो माया भन्न चाहन्छु। कहाँ के गर्दै हुनुहुन्छ? स्वस्थ रहनुहुन्छ होला, व्यस्त रहनुहुन्छ होला? सबैलाई मिठो सम्झना भन्न चाहन्छु। म अहिले चाहिँ यहाँ बर्दिवासमा छु, तपाईँ अहिले देख्न सक्नुहुन्छ। यो चाहिँ बर्दिवासको यो बजार हो, बजार चोकभन्दा म अलिकति यता गौतम होटल साइडतिर छु। र म चाहिँ यहाँ आज बिहानै आएको यता जनकपुरबाट। र म आज दिदीको घरमा छु बर्दिवासमा। चाहिँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ रहनु होला। म चाहिँ चिया पिउन लागेको छु, बिहानको नास्ता। मित्रहरू सबैजना स्वस्थ रहनुहुन्छ होला, व्यस्त रहनुहुन्छ होला। सँगसँगै तिहार पनि आइरहेको छ। शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सबैजनालाई। यता चाहिँ यो चाहिँ बर्दिवासको एरिया हो, तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई अलिकति ठुलो बनाएर देखाउन चाहन्छु। पहिला पहिला यहाँभन्दा एक दुई वर्ष अगाडि चाहिँ यो एरिया चाहिँ खासै धेरै बजारीकरण भएको थिएन। अहिले चाहिँ भने निकै राम्रो बजारीकरण भएको छ बर्दिवास। र बर्दिवासको यो पेरिफेरीको जङ्गल पनि अति नै सौन्दर्यपूर्ण छन्, तपाईँ अहिले देख्न सक्नुहुन्छ टक्कसँगले। यो धेरै पहाड पनि होइन र धेरै तराई पनि होइन। यो बर्दिवासलाई चाहिँ यो धेरैजनाले चाहिँ अति नै मन पराउने हुने गर्दछ। तपाईँ अहिले देख्न सक्नुहुन्छ यो बर्दिवासको एरिया। र मलाई पनि यो बर्दिवास चाहिँ अति नै मनपर्ने गर्दछ मित्रहरू। ठ्याक्कै यहाँ अलिकति अगाडि चोक छ, यहाँ चाहिँ धेरै सवारी साधनहरू आवाजात गर्ने गर्दछन्। मेन रोड यतैबाट हुने गर्दछ र म ठ्याक्कै यो अलिकति अगाडि गौतम होटलको छेउछाउतिर छु होइन। आज चाहिँ टक्कसँगले बिहानको एउटा ब्लग बनाऊँ भनेर सोचिरहेको थिएँ, सो आज चाहिँ ब्लग बनाएको छु। तलतिर चाहिँ भाइहरू टक्कसँगले बिहान बिहानै घाम ताप्दै मिठा मिठा बात गरिरहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ होइन। यस्तै छ, रमाइलो छ, घाम लागेको छ। उता भर्खरै मात्र झुल्के घाम छ। झुल्के घामको यो न्यानो सुन्दरतासँगै अगाडि चाहिँ गाडीहरू कुदिरहेका छन्। यो चाहिँ मेन रोडबाट अलिकति भित्रै मात्र पर्छ, तपाईँले देख्न सक्नुहुन्छ। मेरो चाहिँ यता जनकपुर आउने काम थियो र म चाहिँ बिहान जनकपुरबाट चाहिँ यता प्रस्थान गरेको हुँ। म चाहिँ यो दिदीको घरको छतबाट चाहिँ आजको ब्लग सुरु गरिरहेको छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गरिराख्नु भएको छ? सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त रहनुहुन्छ होला? सबैलाई मिठो सम्झनाका साथमा न्यानो माया भन्न चाहन्छु। यो बाहिरी आवाजले चाहिँ खासै धेरै आवाज चाहिँ त्यति राम्रो आएन होला, त्यही पनि आज चाहिँ म आज बिहान बिहानै तपाईँलाई चाहिँ ब्लग गरिरहेको छु मित्रहरू, गाइजहरू। ल, आजलाई चाहिँ यति छोटो ब्लग यति नै अन्त्य गर्न चाहन्छु। सबैलाई बाबाई, तपाईँको दिन शुभ बितोस्।